यो चाहिँ किडनी चाहिँ ब्लिडिङ भइरहेछ, ढुङ्गा निकालेपछि ब्लिडिङ भएको हो, कहाँबाट ब्लिडिङ भयो त्यो थाहा भएन, हामीले अनेक उपाय गर्दा पनि रोक्न सकेन। अझ पनि म कोसिस गर्छु, एकचोटि चाहिँ गएर फेरि म कोसिस गर्छु, भएन भने किडनी नै निकाल्नुपर्छ। पहिला सुरुमा त उहाँले चाहिँ होइन हुँदैन यसो गर्नु, अनि टेबलमै मर्न दिने छ बिरामीलाई भनेपछि ल ल हुन्छ जसरी गर्नुहोस् गर्नुहोस् अब मान्छे चाहिँ बचाइदिनुहोस् भनेर भन्नुभयो। मैले फेरि आएर कोसिस गरेँ, कोसिस गरेको बावजुद पनि हरेक उपायबाट पनि ब्लिडिङ रोकेन। अब यो लाइफ सेभिङ गर्नै पर्यो भनेर किडनीलाई हामीले चाहिँ नेफ्रेक्टोमी गरेर निकालिदियौँ।